यो त काङ्ग्रेस त अहिले चियानमाथि उभिएको छ। यो त अब दाह संस्कार हुनु मात्रै बाँकी छ। आज एमसीसी कस्तो भएको छ भने भानुभक्तको चाहिँ रामायण जस्तो भयो। 30 वर्षमा यो राष्ट्रलाई यो रूपले नाङ्गो रूपमा गराउने नालायकहरूको यो बोली मात्रै हो। बरु नेपाली महिलाको पेटिकोट राखेको म सेल्युट गर्थेँ। यो भारतीय झन्डा चाहिँ हाम्रो अधिवेशनमा राखिदिनु चाहिँ पार्टी फुटाएरै भए पनि तपाईको एमसीसी पास गराउन खड्ग ओली कटिबद्ध छ। महाकालीमा राष्ट्रघात गर्नेहरूले एमसीसीबाट देश विकास हुन्छ भन्नु योभन्दा ठुलो दुर्बुद्धि। 7 सालदेखि आन्दोलन रेडिमेड आन्दोलन भएका छन्। यस्ता आन्दोलन कता स्वतः पश्चिमबाट चाहिँ सूर्य उदाउँछ भन्ने खड्ग ओली र शेरबहादुर देउवा अहिले महाकाली कहाँ छ? अलिकति पनि मान्छेले तपाईको चाहिँ यो चाहिँ बोल्न नहुने भाषा उहाँहरूले प्रयोग गर्नुभएको छ। आज अङ्गीकृत नागरिकताको विषयमा बाबुराम कामीको चाहिँ नेता माने चाहिँ काङ्ग्रेस हिँडेको। यी नबोल्ने सरितागिरी हुन् र अहिले यो अङ्गीकृतमा त बोल्ने सरितागिरीको रूपमा चाहिँ आइसक्यो। राजा वीरेन्द्रको हत्या हुनुमा पनि नागरिकता प्रकट। अहिलेका नक्कली विष्णु पनि सक्कली बनेर यिनीहरूलाई प्राण प्रतिष्ठा चिनले हालिदियो भने यो सक्कली कम्युनिस्ट। प्रधानमन्त्री खड्ग प्रसाद ओली के भन्छन्? लसुन बेसार अदुवा पानी खाओ कोरानो भगाओ। यो तपाईँको डेभलपमेन्ट भनेको विकास भनेको देखाउने दाँत मात्रै हो। यो चाहिँ यो गणतन्त्रभन्दा खतरनाक ढङ्गले यो आइरहेको छ। नेपालको हत्या हुनुभन्दा त्यस्ता यी गलत मान्छेको हत्या भयो भने जनताले यसलाई ताली लाउँछ। आज कम्युनिस्टहरू नक्कली नै भए पनि सक्कली विष्णु बनेर चाहिँ नेपाली जनतामा आउँदैछन्। नेपाली काङ्ग्रेस कहीँ देखिएन, न भाषामा देखिन्छ, न धर्ममा देखिन्छ, न हाम्रो राष्ट्रियताको मौलिक परम्परामा देखिन्छ। हार्दिक स्वागत छ। आजको छलफलको चुरो कुरो मैले यो नागरिकता, अङ्गीकृत नागरिकता, एमसीसी लगायत थोरै सीमाको विषय र यहाँको समसामयिक राजनीतिमा केन्द्रित हुने विचारले त्यस्तो किसिमको तय गरेको छु। सबभन्दा पहिले म नागरिकताको विषयबाट एकदम तपाईँको उमेशजी, नेपाली जनताको आस्था र विश्वासको आधार भनेकै राष्ट्रियता हो। यसलाई तपाईँहरूकै यो कार्यक्रमकैसँग जोडेर म के भन्न चाहन्छु भने हाम्रो जनताको विश्वास र आस्थाको आधारको चुरो कुरो भनेकै राष्ट्रियता र हाम्रो राष्ट्रियताको तपाईँको जनताको भावनाको चुरो कुरो पनि राष्ट्रियता। एकदम गजब कुराबाट आज हाम्रो कार्यक्रमको थालनी हुने हो। त्यसैले तर तपाईँको के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला समेतले कहिल्यै पनि पछिल्लो 33 सालपछि त यो कुरा उहाँले स्वीकार गरेको देखिन्छ। तर उहाँको जीवनको लामो शासन, लामो समयसम्म पनि काङ्ग्रेसले कहिल्यै पनि राष्ट्रियतालाई, नेपाली राष्ट्रियतालाई, हाम्रो परम्परा, धर्म, संस्कृति अथवा तपाईँको हाम्रो राष्ट्रियताको चुरो कुरालाई कहिले पनि प्राथमिकतामा राखेन उमेशजी। तर भन्न चाहिँ सधैँभरि राष्ट्रियता भन्ने लेखो, तर कहिले पनि प्राथमिकतामा राखेन। र काङ्ग्रेसले जहिले पनि पश्चिमा तपाईँको यो प्रजातन्त्र र मानव अधिकारलाई राष्ट्रियताको तपाईँको चाहिँ आधारको रूपमा चाहिँ व्याख्या विश्लेषण गरेको छ। र यदा कदा बरु तपाईँ हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ कुरा छ। कम्युनिस्टहरू भनेको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अन्तर्राष्ट्रियवादलाई विश्वास गर्ने शक्ति हो। उनीहरूले राष्ट्रवादलाई सैद्धान्तिक रूपले उनीहरूले विश्वास गर्दैन। र तर तपाईँको पुँजीवादी व्यवस्थाले राष्ट्रलाई चाहिँ प्रमुख मान्छ, राष्ट्रियताको प्रश्नलाई अत्यन्त महत्त्वपूर्ण मान्छ। तर उमेशजी यहाँ दुर्भाग्य के भएको छ भने बरु कम्युनिस्टहरू यदा कदा राष्ट्रियताको मामलामा उनीहरू चाहिँ अगाडि छन् र जनताको जुन राष्ट्रियताको विश्वासको जुन आधार हो, आधारलाई बरु कम्युनिस्टहरूले अगाडि बढाएका छन्। काङ्ग्रेसले कहिल्यै पनि तपाईँको यो कुरालाई एउटा पनि नजिर छैन। नजिर त छन्, तपाईँको केही नजिरहरू छन्, ती आकस्मिक नजिरहरू हुन्। तर रणनीतिको हिसाबले सुदूर तपाईँको एउटा तपाईँको रणनीति बनाउने, हाम्रो मौलिकतालाई प्राथमिकता दिने काम काङ्ग्रेसले कहिल्यै पनि गरेन। तपाईँहरूलाई सुन्दा अनौठो लाग्छ। आज अङ्गीकृत नागरिकताको जुन प्रश्नमा म आउँछु, त्यो मुख्य विषय नै त्यही हामी आउनेछौँ। नेपाली काङ्ग्रेसको सुरुको नाम अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। कति सालतिर कुरा हो यो? यो चाहिँ 3 सालतिरको कुरा। बीपी कोइरालाले स्थापना गरेको पहिलोको सुरु। बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेसको नामै अखिल भारतीय नेपाली काङ्ग्रेस थियो। यसको रहस्य चाहिँ के छ? रहस्य के छ भन्दाखेरि अब भारतीय भन्ने शब्द राखेपछि त्यहाँ चलखेल गर्न सजिलो हुन्छ भन्ने थियो। अब यो नाममा गणेश मानजीले आपत्ति जनाउनु भयो।
र त्यो अधिवेशनमा चाहिँ भारतीय झन्डा राखेको हुनाले गणेशमानले केसम्म भन्नुभयो भने बरु नेपाली महिलाको पेटिकोट राखेको म सेल्युट गर्थेँ, यो भारतीय झन्डा चाहिँ हाम्रो अधिवेशनमा राखिदिनु चाहिँ गलत भयो भनेर विरोध गर्नुभयो। त्यो के संस्थापक नेता बिपी कोइरालाकै नियत लगायत तपाईँको चाहिँ यो चाहिँ जस्तो तपाईँको त्यहाँ भट्टराईजी पनि हुनुहुन्छ, गणेशमानजी पनि हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ विशेष गरी देवी प्रसाद शर्मालाई चाहिँ पहिलो चाहिँ अध्यक्षको रूपमा राखिएको छ। कृष्णप्रसाद भट्टराई तपाईँको यो चाहिँ कार्यालय मन्त्रीको रूपमा रहनु भएको छ, महामन्त्री थिएन, कार्यालय मन्त्रीको रूपमा चाहिँ राखेको छ। र तपाईँको यद्यपि त्यतिखेर काङ्ग्रेसको झन्डा चाहिँ अत्यन्त राष्ट्रवादी खालको थियो, त्यो कुरा आज हामी प्रसङ्गमा छैन, त्यो कुरा प्रसङ्गमा छैन। र काङ्ग्रेसले कहिल्यै पनि यो विषयलाई प्राथमिकता राखेन। यो विषय भनेको राष्ट्रियतालाई प्राथमिकता राखेन उसले। तपाईँको पश्चिमा प्रजातन्त्र र तपाईँको चाहिँ मानवाधिकारलाई नै राष्ट्रियताको आधार तपाईँको मानेको छ। बिपी कोइरालाले यहाँसम्म भन्नुभएको छ, 33 सालभन्दा अगाडिको बिपी कोइरालाले चाहिँ नेपालको राष्ट्रियताको आधार भनेको भूगोल होइन र नेपाली जनताको भावना हो, र त्यो भावना चाहिँ प्रजातन्त्र जोडिसकेपछि मात्रै त्यो चाहिँ के हुन्छ, बलियो हुन्छ भन्ने भन्नुभएको छ। यद्यपि तपाईँको उमेशजी प्रजातन्त्र र मानवाधिकार हामीलाई आवश्यक छ, तर अपरिहार्य तत्त्व चाहिँ राष्ट्रियता हो। तर राष्ट्रियता, प्रजातन्त्र र समाजवाद त लेख्या हुन्छ नि त, लेखेको हुन्छ। तर कहिल्यै पनि काङ्ग्रेसले तपाईँलाई यो काङ्ग्रेसका नेताहरूले पृथ्वीनारायण शाहलाई मान्दैन। त्यही भएर जस्तो तपाईँको अहिले यो चाहिँ एमाले के निर्णय गर्यो, यद्यपि एमालेमा पनि पश्चिमाहरूको प्रभाव र दबाब छ। एमाले कि नेकपा? एमाले के निर्णय गर्यो भने तपाईँको हरेक सांसद अथवा पदाधिकारीहरूले, केन्द्रीय समितिका मान्छेले नेपालको राष्ट्रिय ध्वजा भएको चाहिँ चिन्ह तपाईँको लगाउने, त्यसपछि तपाईँको दौरा सुरुवाल र गुन्यु चोलोलाई उनीहरूले पार्टीगत निर्णय गरे र एमाले भित्रै बरु पृथ्वीनारायण शाहको बहस हुन्छ, राजा महेन्द्रको मूल्याङ्कन एमाले भित्रै हुन्छ र नेपालको मौलिकताको बरु तिनै हारी जिती बहस हुन्छ। काङ्ग्रेसमा कहिले पनि यो बहस हुँदैन। र नेपाली काङ्ग्रेसको मान्छेलाई आज पनि सोध्नुभयो भने बिपी कोइराला ठुलो कि पृथ्वीनारायण शाह ठुलो भन्दा बिपी कोइराला ठुलो भन्ने। तर त्यो त कम्युनिस्टहरूले पनि मदन भण्डारी, मनमोहन अधिकारी, अझै कम्युनिस्टहरू त अझै पर गएर मार्क्स लेनिन माओका फोटोमा माल्यार्पण गर्छन्। कम्तीमा नेपाली काङ्ग्रेसले भित्र लुकेर के गर्छ त्यो देखिया छैन, विदेशी नेताहरूले के गर्छ देखिया छैन। महात्मा गान्धीको तपाईँको फोटो राखेर माल्यार्पण गरेको त देखियो केही एउटा कार्यक्रममा। तर कम्युनिस्टहरूले जसरी विदेशी नेताहरूलाई आफ्नो चाहिने पथ प्रदर्शक सिद्धान्तको रूपमा मानेर अगाडि बढाएका छन्, काङ्ग्रेसहरूमा त बाहिर नाङ्गो रूपमा त त्यो देखिया छैन। के हो वास्तविकता चाहिँ? के होइन, त्यो तपाईँको यो चाहिँ तपाईँको एउटा आडम्बर मात्रै हो। र नेपाली काङ्ग्रेस चाहिँ तपाईँको राष्ट्रियताको बारेमा चाहिँ अझ तपाईँको कम्युनिस्टहरूभन्दा चाहिँ तल्लो श्रेणीमा देखिन्छ। जस्तो तपाईँको नेपाली काङ्ग्रेसको झन्डाकै तपाईँको विषय हामीले उठाउने हो भने, हेर्ने हो भने, फ्रेडरिक डी रुजवेल्टको 1941 को चाहिँ तपाईँको अमेरिकन राष्ट्रपतिको चाहिँ भाषणमा दिएको चाहिँ 4 फ्रिडम चाहिँ हो। हेर्नुहोस्, र काङ्ग्रेसको आदर्श के देखिन्छ भने युरो अमेरिकन मुखी छ भने कम्युनिस्टहरूको आदर्श युरोप मुखी छ। र तपाईँको जस्तो कालापानीकै गीत पनि काङ्ग्रेसले किन गाउन सके? कम्युनिस्टहरूले गाए। विस्तारवाद, भारतीय विस्तारवाद, साम्राज्यवाद। यद्यपि उनीहरूबाट पेनिट्रेसन छ, उनीहरूमा लगानी छ, त्यो अलग हो। तपाईँको यसलाई सहज रूपले र नेपालको राष्ट्रियता, आज कालापानीको विवाद यो चर्काउनमा 7 सालपछि नै कम्युनिस्टहरूले चाहिँ तपाईँको यो चाहिँ दिल्ली सम्झौतादेखि लिएर यो भारतीय जुन सैनिक मिसनदेखि लिएर जुन चेकपोस्ट राखिएका थिए 18वटा चेकपोस्ट, यो त कम्युनिस्टहरूले निरन्तर विरोध गरिरहेका छन्। काङ्ग्रेसले त तपाईँको मातृकाकै पालामा यो भित्रिएको छ। तर यही कुरामा काङ्ग्रेसका नेताहरू के भन्छन् भने मातृकाले भित्राउँदा, मातृका प्रधानमन्त्री हुँदा काङ्ग्रेस छोडिसकेका थिए भन्छन्। होइन, काङ्ग्रेस त पछि छोडेको हो। तपाईँको सुरुमा त काङ्ग्रेस बिपी कोइराला प्रधानमन्त्री हुने कि मातृका त काङ्ग्रेस छोडेको त मातृकाले 10 सालमा, यो त 9 सालमै निर्णय गरे। भनेपछि काङ्ग्रेसहरू अझै प्रोपोगन्डा गर्दैछन्। होइन, गलत प्रोपोगन्डा हो। किनभने तपाईँको आज तपाईँको यो आएको छ, खम्पा विद्रोहीहरूलाई चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ वीरगन्जमा तपाईँको पक्राउ गरे मुस्ताङमा जाँदाखेरि। त्यतिखेर सूर्यप्रसाद उपाध्याय चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो बिपीको। उहाँकै निर्देशनमा खम्पाबाट पक्रिएका विद्रोहीहरूलाई चाहिँ छोडिएर उनीहरू मुस्ताङ गए र खम्पा विद्रोहको यो रूपमा चाहिँ आयो।
त्यसैले काङ्ग्रेस तपाईँको यो चाहिँ यो कुरामा काङ्ग्रेस पश्चिमाको छाता र इन्डियनको स्वार्थभन्दा बाहिर नि छैन। त्यसैले नेपाली काङ्ग्रेस अहिले के देखिँदैछ भन्दाखेरि नागरिकताको विषयमा यो भारतीय काङ्ग्रेस जस्तो देखिएको छ, एमसिसीको विषयमा तपाईँको अमेरिकन काङ्ग्रेस जस्तो देखिएको छ। भनेपछि यो नेपाली काङ्ग्रेस कहीँ पनि देखिएन। नेपाली काङ्ग्रेस कहीँ देखिएन, न भाषामा देखिन्छ, न धर्ममा देखिन्छ, न हाम्रो राष्ट्रियताको मौलिक परम्परामा देखिन्छ, यो कहीँ पनि देखिँदैन। र सिर्फ तपाईँको यो चाहिँ पश्चिमा प्रजातन्त्र र मानवाधिकारको ढुवाङ फुकेर चाहिँ नेपाली काङ्ग्रेस यो रूपमा अगाडि बढेको छ। तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, एउटा तपाईँको घोइरे कामी भन्ने अहिले बिरामी छ। त्यो पहिला काङ्ग्रेसकै सांसद भएको थियो, काङ्ग्रेसकै पुरानो तपाईँको नेता हो, लडाकु योद्धा हो, घोइरे कामी हो होइन, घोइरे कामी होइन। आज ऊ बिरामी छन्, त्यतातर्फ काङ्ग्रेसको तपाईँको ध्यानै छैन। आज अङ्गीकृत नागरिकताको विषयमा अहिले बाबुराम कामीको चाहिँ नेता माने चाहिँ काङ्ग्रेस हिँडेको छ। कसरी बाबुराम कामीलाई कसरी नेता मान्यो? हो, कसैले के मान्छ भने यो अलिकति यो विषयमा राख्न चाहन्छु। म यो नागरिकतामा आउँछु। हजुर, यो किन राखेको छ भने अङ्गीकृत नागरिकता चाहिँ यो बाबुराम लगायत उपेन्द्रले नेतृत्व गरेको पार्टी र काङ्ग्रेसको चाहिँ एउटै तपाईँको छ। त्यसैले अब पहिला अलिकति म कहाँनिर अलिकति प्रवेश गरेँ भने हजुर तपाईँ घोइरे कामीमा प्रवेश गरेर बाबुराम कामीमा प्रवेश गर्नुभन्दा अगाडि मैले तपाईँले काङ्ग्रेसले तिनीहरूले नेता मान्यो भन्ने तपाईँको तिनीहरूको विचारमा हिँड्यो भने त्यहाँ आउनुभन्दा अगाडि जस्तो राष्ट्रियताको सवालमा काङ्ग्रेसको तपाईँले भनिहाल्नुभयो। अलिकति मलाई जोड्न कहाँनिर मन लाग्यो भने कतिपय मान्छेले मैसँगको कार्यक्रममा के कुरा उठाउनुहुन्छ भने यो काङ्ग्रेसको स्थापनै बनारसमा भएको छ, कम्युनिस्टको स्थापनै कलकत्तामा भएको छ भनेपछि यी पार्टीहरू कसरी नेपालको माटो बोकेको, नेपालको माटो सुहाउँदो, नेपालको माटोको सुगन्ध आउने कसरी हुन्छन्? यी पार्टी त यहाँ निर्माण भएकै होइनन् भनेपछि यी पार्टीहरू बनिया छन् भारतमा। अनि कसरी यिनले नेपालको चाहिँ भलोमा काम गर्छन् भनेर धेरैचोटि प्रश्न उठाइरहनु भएको छ। यो वास्तविकता तपाईँ एकदम अनुसन्धान गर्ने भनेको एउटा कुरा के छ भने जस्तो तपाईँको बिपी कोइरालाले राजा राष्ट्रियता र प्रजातन्त्र भन्ने पुस्तकमा पुष्पलालको बारेमा लेख्नु भएको छ। हजुर, अब तपाईँको यहाँ चाहिँ ठुल्ठुला तपाईँको भारत विरोधी तपाईँको कुराहरू चाहिँ जस्तो तपाईँको गोरखपुरमा चाहिँ मोहन विक्रम सिंहले तपाईँको विस्तारवादी भारतको विरुद्धमा चाहिँ प्रस्तावहरू पारित गरे। प्रचण्डको तपाईँको 10 वर्षे जनयुद्धमा 8 वर्ष भारतमा बसेर अनि नेपालमा चाहिँ भारत विरुद्ध चाहिँ सुरुङ युद्धको नाटक गर्ने। हेर्नुहोस्, यी कुराहरू तपाईँको तमाम विकृतिहरू जस्तो बाबुराम भट्टराई नै तपाईँको चाहिँ बिएचयूमा चाहिँ के अरे यो चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटी उहाँले पढ्नुभयो। यस्ता तपाईँको त्यो पार्टीभित्र पेनिट्रेसन हुने कुरा चाहिँ धेरै छ कम्युनिस्टहरूमा, काङ्ग्रेसमा पनि छ होइन। तर कम्युनिस्टमा के देखिन्छ भन्दाखेरि त्यो तल्लो जनमतलाई चाहिँ तपाईँ उपयोग गर्ने नाममै भए पनि तपाईँको अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको विरोधको चाहिँ आवाज चाहिँ उनीहरूले चाहिँ ठुलो स्वरले चाहिँ उठाएका हुन्छ। त्यसैले तपाईँको 7 सालदेखिकै प्रसङ्गमा चाहिँ भारतसँग भएका सन्धि सम्झौता, नदी नालासँग भएका सन्धि सम्झौता लगायत तपाईँको दिल्ली सम्झौता 1950 को तपाईँको सन्धि यो लगायतमा कम्युनिस्टहरूले जुन रूपले विरोध गरेका छन् गलत चिजको त्यो कुरा चाहिँ काङ्ग्रेसले कहिले पनि विरोध गर्दैन। कम्युनिस्टहरूको भित्रै नाभिदेखिको विरोध हो कि बाहिर ओठे विरोध हो कि कस्तो विरोध हो? तपाईँको त्यो तपाईँको जनताको भावनालाई उनीहरूले आफ्नो पक्षमा काम गर्दा गर्दै पनि त्यसले के भने जनमत त निर्माण भएन। तर कतिपयले के भन्छन् भने नि पेशलजी जस्तो चाहे त्यो 17 सालमा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो, त्यो के कति कारणले भयो त्यो छुट्टै किसिमको बहस होला। त्यसपछि बहुदल आइसकेपछि 48 सालपछि काङ्ग्रेस एकमाना सरकार बनायो, 51 सालमा काङ्ग्रेस दोस्रो पार्टी भयो, 56 मा फेरि बहुमत ल्यायो, अनि त्यसपछि आएर 70 सालमा पनि काङ्ग्रेस ठुलो पार्टी भएर सरकार बनायो। अनि के हुँदो रहेछ भनेपछि यो 56-51 मा नेकपा एमालेको बहुमत नभए पनि अल्पमतको सरकार भयो। यो सरकारमा आउनलाई बाहिर जनता उराल्नलाई उनीहरूले यस्ता कुराहरूको प्रभोग गरे। तर काङ्ग्रेसले चाहे त्यो 17 साल हो, 15 साल होस्, चाहे 48 साल होस्, चाहे 56 होस्, बहुमत ल्याइसकेपछि भारतको विरोध गर्नु पर्दैन रहेछ क्या। यहाँ के रहेछ भने सत्तामा जानलाई भारतीय विस्तारवादको नारा लाउने, सत्तामा जानलाई राष्ट्रवादको चर्को नारा लाउने। काङ्ग्रेसले त्यो अलरेडी भइसकेको थियो। त्यो के भएको थियो? बनारसमा पार्टी स्थापना गरे हुनाले भएको थियो अथवा के थियो भइहालेको थियो। कम्युनिस्टहरूलाई त्यहाँ पुग्नलाई गर्नुपर्ने भयो हुनाले अहिले कम्युनिस्ट पनि यो हालतमा आयो भनेर व्याख्या गर्छन् कि कतिपयले। यो चाहिँ के थियो? होइन, त्यो तपाईँले भनेको कुरामा केही सत्यता छ।
तर के हो भने त्यसले जनतामा रहेको सुसुप्त जुन भावना छ त्यसलाई जागृत गराइरहन्छ र बाध्य भएर तपाईँको त्यो भावना के हो भने कार्यान्वयन हुन्छ। आज तपाईँको तपाईँको यसको यो नक्सा राष्ट्रवादको त म विरोध गरिरहेको छु, तर विरोध गर्दा गर्दै पनि यसको सकारात्मक तपाईँको पक्ष के हो भन्दाखेरि यसको नेतृत्व त तपाईँ नेकपाले गरौँ। यो अहिलेको लिम्पियाधोरा, कालापानी र लिपु लेक्सको नक्सा तपाईँको सार्वजनिक गरेर नेतृत्व त तपाईँको चाहिँ नेकपाले गरौँ। तराईवादी र काङ्ग्रेसले यो जनताको भावना हेरेर तपाईँको यो एकदम यिनीहरू तपाईँको यो एकदम खुसी भन्दा पनि कम्पेल भएर यिनीहरूले गरेको देखिन्छ बाध्यताले। र अहिले पनि अङ्गीकृत नागरिकताको नेतृत्व कसले गर्यो? नेकपाले गरे नि। त्यसैले कुनै पनि चिजलाई हामीले एउटै दृष्टिकोणले मात्रै हेर्नु हुँदैन। तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एउटा तपाईँको रमाइलो कथा यसमा म जोड्न चाहन्छु। एउटा विष्णुको चाहिँ भक्त रहेछ र त्यो चाहिँ नक्कली तपाईँको चाहिँ विष्णु बनेर चाहिँ जनतामा आएर आए। भक्त तर ऊ आफै विष्णु बनेर आए, तर नक्कली। भक्त पनि नक्कली, विष्णु पनि नक्कली। अनि अनि भक्तहरूले असली यो विष्णु हो भने एउटा चाहिँ काठको गरुड चाहिँ बनाएर चाहिँ डाँडामा लगेर राखेको छ। अब तपाईँ साँच्चीकै विष्णु हो भने यही काठको गरुडलाई चाहिँ प्राण प्रतिष्ठा गर्नुहोस्, त्यसपछि तपाईँको अनि हामी तपाईँलाई पूजा गर्छौँ भनेपछि अब त्यो नक्कली विष्णु बनेको मान्छेले के गरेछ भने अब आज मेरो ज्यान जाने भयो, अब काठको गरुडमाथि चढेर त्यहाँबाट तपाईँको भिर जस्तो ठाउँमा अक्कर ठाउँबाट उडेपछि त मर्ने बाहेक अरू सिवाय छैन। अब मऱ्यो भने मऱ्यो, अब जे होला भनेर जाँदै गएपछि यो कुरा चाहिँ तपाईँको स्वर्गका सक्कली विष्णुले थाहा पाएछ। थाहा पाइसकेपछि अब यो नक्कली विष्णु पनि मानिसहरूले सक्कली रूपमा मानेका छन्। यो मरो भने चाहिँ विष्णुको पूजा हुँदैन, असली मेरै पूजा हुँदैन भनेपछि स्वयं विष्णुले त्यसलाई चाहिँ प्राण प्रतिष्ठा दिनुभयो, त्यसलाई शक्ति दिनुभयो र तपाईँको गरुडमा उडेर चाहिँ फेरि चाहिँ जनता भएको ठाउँमा चाहिँ त्यो नक्कली विष्णु आएर विष्णुको पूजा चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ निरन्तर चलो भन्ने कथा आउँछ। यिनीहरू नक्कली नै हुन्, अरूले प्रयोग गरेका हुन्, अरूले प्राण भरिदिएका छन्। अरूले प्राण भरिदिए पनि कहिलेकाहीँ के हुन्छ भने नक्कली विष्णु पनि सक्कली बनेर चाहिँ जनतामा आउँछ। र आज कम्युनिस्टहरू नक्कली नै भए पनि सक्कली विष्णु बनेर चाहिँ नेपाली जनतामा आउँदैछन्। र उमेशजी यो लेखेर राख्नुहोस्, कदम कदाचित यो एमसिसीको प्रकरण पनि नेकपाभित्र जति मुख रूपले विरोध गरिएको छ, काङ्ग्रेस त तपाईँको के देउवा, के पौडेल, के कोइराला, के निधि, के पहाडे, के मधेसी, के छिटौला, के तराईवासी सम्पूर्ण एमसिसीमा एकाकार भएको छ। र यो नेकपाकै कारणले तपाईँको एमसिसी असफल भयो भने र एमसिसी अवश्य असफल हुन्छ। एमसिसी असफल भएपछि नेपाली काङ्ग्रेसको टेक्ने ठाउँ पनि हुँदैन। त्यसपछि के हुन्छ? एमसिसी असफल भयो भने चाहिँ यहाँ के हुन्छ? यहाँ त एमसिसी पास भयो भने देशमा गृहयुद्ध हुन्छ, यो अफगानिस्तान बन्छ, यो चाहिँ नि इराक बन्छ भनेर अनेक किसिमका व्याख्या विश्लेषण भएका छन्। ठिक छ, एमसिसीको समर्थनमा अहिले तपाईँ चाहे चिया पसल होस्, चाहे कुनै चौतारो होस्, चाहे सार्वजनिक कुनै सञ्जाल होस्, चाहे जहाँसुकै जानुहोस्, एमसिसीको पक्षमा एउटा मधुरो काहीँ प्रकाश पनि देखिँदैन। अब भनिदिनुहोस्, एमसिसी अस्वीकार गर्यो सरकारले, ठिक छ। एमसिसी यदि पास भयो भने हुन्छ कि र एमसिसी अस्वीकार्य भयो भने हुन्छ कि? यसलाई संक्षिप्तमा भनिदिनुहोस्। एकदम संक्षिप्तमा बताइदिएँ। अब तपाईँले सोधिहाल्नुभयो, मैले थाहा पाएको एउटा रणनीति पनि तपाईँ हजुर त्यो पनि सेयर यो पनि म राख्न चाहन्छु। इन्डियामा चाहिँ तपाईँको चाहिँ उच्च पहाडी क्षेत्रमा चाहिँ तपाईँको एयरपोर्टहरू छैन, कश्मीर बाहेक। हजुर, जस्तो नेपालमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ डोल्पा, सोलुखुम्बु, मुस्ताङ, मनाङ, मुगु, अब तपाईँको सिबिकोट, लाङटाङ लगायतका क्षेत्रमा चाहिँ उच्च तपाईँको एयरपोर्टहरू छन्। उच्च स्थानमा पनि स्थानमा चाहिँ एयरपोर्टहरू छन्। लो लेभलमा त छन्, त्यसलाई मैले चला। ती उच्च स्थानहरूमा चाहिँ अमेरिकनहरू र इन्डियाको पनि पश्चिमा समर्थित शक्ति के चाहन्छ भने त्यहाँ चाहिँ फाइटर विमानहरू अवतरण गर्ने, उडान गर्ने र फाइटर विमानहरूबाट चाहिँ तिब्बतमा चाहिँ प्रहार गर्ने। त्यो रणनीतिसँग पनि यो कुरा जोडिएको छ एमसिसी प्रकरण। एमसिसी प्रकरण
हामीले पटक पटक यसमा चर्चा गरेका छौँ। यो रणनीति पनि सँग पनि जोडिएको छ र तपाईँको आज तपाईँको यो दर्शकहरूले बुझ्नुपर्ने कुरा के छ भने BIR केसँग जोडिएको छ, MCC केसँग BRI यो चाहिँ के भने यो व्यापार र उत्पादनसँग जोडिएको छ। BRI भने MCC सैन्य रणनीतिसँग जोडिएको छ। अमेरिका जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ सैन्य क्याम्पहरूको चाहिँ विकास गरेको छ वर्ल्ड वाइड। जस्तो चाइनिजहरू कहाँ जाँदाखेरि के छ, बन्दरगाहको बनाएका छन्, तपाईँको रेलको मार्ग बनाएका छन्, सडकहरू बनाएका छन्, उत्पादनको क्षेत्रमा उनीहरूको लगानी छ। यद्यपि उनीहरू पनि तपाईँको आफ्नो आर्थिक साम्राज्यलाई चाहिँ बलियो बनाउन चाहन्छन्, विश्वभरि थप्न त। तर उनीहरू उत्पादनसँग जोडिएको छ। अमेरिकनको 3D भन्छ उमेशजी, तपाईँको यो चाहिँ डिफेन्स, डिप्लोमेसी एन्ड डेभलपमेन्ट। यो चाहिँ डिफेन्स र तपाईँको यो चाहिँ यो डिप्लोमेसीसँग चाहिँ सैन्य रणनीति जोडिएको छ भने यो तपाईँको डेभलपमेन्ट भनेको, विकास भनेको देखाउने दाँत मात्रै हो। यसको भित्र गुदी कुरो के हो त? गुदी कुरो के हो भने संसारभरि अमेरिकाको व्यापार त बारुदको व्यापार हो, हतियारको व्यापार हो। र संसारभरि ऊ के चाहन्छ भने संसारभरि अस्थिरता चाहने र तपाईँको पश्चिमाको यो कथित यो डेमोक्रेसीले पनि के गर्छ भने हाम्रो जस्तो पूर्वीय दर्शनमा समूहवाद चाहिँ राष्ट्रवादको मूल आधार हो। उनीहरू के गर्न चाहन्छन् भने यो समूहलाई वर्गीकृत गर्न चाहन्छन्, यसलाई फुटाउन चाहन्छन्। त्यसैले जहाँ जहाँ डेमोक्रेसी गएको छ त्यहाँ त्यहाँ के कुरा तपाईँको प्रबल रूपले उठ्छ भने भाषाको कुरा उठ्छ, जातिको कुरा उठ्छ, लिङ्गको कुरा उठ्छ, अनि विभिन्न विभेदको कुरा उठ्छ। त्यहाँ समूहको कुरालाई खण्डित गरेर व्यक्तिलाई मूल प्राथमिकता राख्ने अनि विभाजन र तपाईँको त्यो विभाजनपछि चाहिँ के भने पुँजीवादी व्यवस्थालाई स्थापित गर्ने अनि उनीहरूले आफ्नो बजार यो चाहिँ चिन्तन मनन र त शासन पद्धति सम्पूर्ण कुरा चाहिँ उनीहरू स्थापित गर्न चाहन्छन्। यो वर्ल्ड वाइडमा 3000 वर्षको तपाईँको प्रयोग भएको कुरा हो। त्यसैले यो चिनियाहरूको पद्धति र तपाईँको अमेरिकनहरूको पद्धति आकाश जमिनको फरक छ। त्यसैले हाम्रो पञ्चायत कालमा पनि चीन र रुसले तपाईँको चाहिँ बेसी उद्योग धन्दामा चाहिँ लगानी गरेका थिए। आज यत्रो 70 वर्षमा पश्चिमाहरूले यहाँ कहाँ कहाँ औद्योगिकरणमा लगानी गरेको। यद्यपि केही तपाईँको साङ्केतिक कुराहरू पनि उनीहरूको पनि सहयोग छ, रणनीतिक हिसाबले उनीहरूलाई छोड्नु हुँदैन, त्यो अलग कुरा छ। तर उनीहरू के भने विभाजन, विद्वेष र विद्रोह गराएर आफ्ना कुराहरू स्थापित गर्न चाहन्छन्। पश्चिमाहरूको डेमोक्रेसी अथवा ह्युमन राइट भनेको के हो भने उनीहरूको स्वार्थ हो। अरबको तेल नै उनीहरूको मानव डिप्लोमेसी र डिफेन्स बोकेर आउँदैछ। एकदम त्यही बोकेर। अनि नि र तपाईँको एमसिसीको यता घोषित हो 3टा जिल्लामा उनीहरूको एमसिसी पास भएपछि त्यसको सुरक्षाका लागि रणनीतिक हिसाबले चाहिँ 10,000 सेना चाहिँ तपाईँको चाहिँ जस्तो मुस्ताङ, पाल्पा र तपाईँको चितवनमा राख्ने भन्ने उनीहरूको घोषित। तर नि यो परराष्ट्र मन्त्री प्रदीप गुयाली स्वीकार गर्न तयारै हुनुहुन्न। उहाँ अमेरिकाको भ्रमणबाट आइसकेपछि त आइपिएसएमा छ भनेर उहाँ स्वीकार नै मान्नु भएन। केपी शर्मा ओलीले तपाईँहरूले त पढ्दै नपढेका भनेर भनिसक्नुभयो। खालि विरोध मात्रै गर्न जानेका, पढ्नै नजानेका, एमसिसीको विरोध गर्नेहरू पढ्न नजानेका हुन् भनेर तपाईँहरूप्रति तपाईँहरू जो एमसिसीको बारेमा खुलेर विरोधमा उत्रिनु भएको छ सबैले गोलमोटलमा भने भनिदिनु भयो। भनेपछि तपाईँहरूले नपढ्या हो कि स्वयं प्रधानमन्त्रीले नपढ्या? यो के हो? यो यो होइन के हो तपाईँको उमेशजी, के हो भने नेपालको एकीकरण, नेपालको राष्ट्रियताको जग अङ्ग्रेजी भाषा पढेर भएको थियो। पृथ्वीनारायण शाहले नेपालको एकीकरण अङ्ग्रेजी भाषा पढेर गए र उहाँहरूको जीवनभरिको चाहिँ लगानी केमा रहेछ भने यसबाट केमा बुझिन्छ भने उहाँहरूले इङ्ग्लिस पढेको, तपाईँको उहाँहरूले इङ्ग्लिसका लागि उहाँहरूले लगानी गरेको। यस्तै महाकाली सन्धि जस्तो राष्ट्रघात गर्न कहीँ पनि राष्ट्रघात छैन भन्नुभयो। एमसिसीमा जस्तो 1 खर्ब तपाईँको 22 अर्ब अथवा 21 अर्बको चाहिँ तपाईँको जुन आउँछ र यो पश्चिमबाट चाहिँ सूर्य उदाउँछ भन्ने खड्ग ओली र शेरबहादुर देउवा, अहिले महाकाली कहाँ छ? महाकाली कहीँ छ? त्यसैले यो चाहिँ एउटा तपाईँको नैतिकताविहीन र अलिकति पनि मान्छेले तपाईँको चाहिँ यो चाहिँ बोल्न नहुने भाषा उहाँहरूले प्रयोग गर्नुभएको छ। आज तपाईँको आजको पुस्ता हाम्रो पुस्ता खड्ग ओलीको शेरबहादुरको पुस्ता होइन।
यो त तपाईँको इन्टरनेटदेखि लिएर अहिलेको जति पनि यो प्रविधि छ मान्छेले घर घरमै एमसिसीको कुरा पढेको छ। हजारौँ मान्छेहरूले एमसिसीका धारा धारा तपाईँको केलाएका छन्। तपाईँको एमसिसीले यो रणनीति लिएर आउँछ भन्ने कुरा हरेक नेपालीहरूको घर घरमा पुगेको छ। आज एमसिसी कस्तो भएको छ भने भानुभक्तको चाहिँ रामायण जस्तो भयो। यसको घर घरमा चर्चा भएको छ भने यो चाहिँ यो राष्ट्रको अलिकति पनि निष्ठा नभएका, यो राष्ट्रप्रति अलिकति माया दया नभएका 50-55 अरब रुपियाँ नेपाली पैसा यो कुनै ठुलो पैसा हो। तपाईँ एनसिएलको 72 अर्ब रुपियाँ तिनीहरू तपाईँको नउठाउने, ट्याक्स छलिएर उसको नउठाउने भनेपछि यो वाहियात हो। 30 वर्षमा यो राष्ट्रलाई यो रूपले नाङ्गो रूपमा गराउने नालायकहरूको यो बोली मात्रै हो। तर नि अब कसको कुरा प्रधानमन्त्री सफेद झुट बोल्नुभयो संसदबाट भनेपछि हजुर अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्रीले बोलेको कुरा कसरी लिने होला मान्छेले? तपाईँ उमेशजी एकदम तपाईँलाई यसमा म एउटा रमाइलो कुरा राख्न चाहन्छु। यहाँ अहिले यो 3-4 देशमा अहिले जोक्करहरू चाहिँ प्रधानमन्त्री को अब मोदीले के भन्छन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी कोरोना कसरी हटाउने भन्ने तपाईँको मोदीको सूत्र। थाल ठटाओ, ताली बजाओ, दियोवाला दीप जलाओ, कोरोना भगाओ। हेर्नु हाम्रो तपाईँको प्रधानमन्त्री खड्ग प्रसाद ओली के भन्छन्? लसुन बेसार अदुवा पानी खाओ, कोरोना भगाओ। र तपाईँको अर्को तपाईँको अमेरिकी राष्ट्रपति के भन्छन् भने जब तपाईँको चाहिँ चर्चमा गएर प्रे गर अनि यो कोरोना मरिजाओस्, यसुले यसलाई समाप्त होस् भन्ने खालको चाहिँ प्रार्थना गरेपछि कोरोना भाग्छ। योभन्दा गाईजात्री, योभन्दा नालायकैपन यिनीहरूको कुरामा हामीले चर्चा गर्नु, यिनीहरूलाई विषयको केन्द्र बनाउनु नै यो हाम्रा लागि दुर्भाग्यको विषय। भनेपछि प्रधानमन्त्री ओलीले बोलेका सबै कुरा झुट थियो त्यो दिन? होइन, सबै कुरा नभनौँ। के भने एउटा एमसिसीको बारेमा पढ्दै नपढेको भन्नुभयो। हजुर। अर्को यो 55 वर्षको राजनीतिक इतिहासमा मैले कहीँ पनि राष्ट्रलाई घात हुने राष्ट्रघाती काम गरेको छैन। महाकाली सन्धि कहाँनिर घात छ? यो के मैले गाजा खाएर गरे हो, भाङ खाएर गरे हो भनेर भनिसकेपछि अब तपाईँहरूले भने विश्वास मान्ने कि प्रधानमन्त्रीले भने विश्वास? तपाईँलाई नि म प्रश्न गर्छु, महाकाली आज कहाँ छ? स्वयं प्रधानमन्त्री ओलीलाई थाहा छैन महाकाली आज कहाँ छ त? नदी बाहेक महाकाली सन्धिको कहाँ चाहिँ एउटा इँटा राखियो? महाकाली सन्धिपछि ड्याम बनाउनेदेखि लिएर विद्युत उत्पादनदेखि लिएर कहाँ चाहिँ राखेर यो 25 वर्षमा उहाँहरू कहाँ हुनुहुन्छ भनेपछि महाकालीमा राष्ट्रघात गर्नेहरूले एमसिसीबाट देश विकास हुन्छ भन्नु योभन्दा ठुलो दुर्बुद्धि। किनभने तपाईँको निर्वाचनबाट त हिटलर पनि जन्मिन्छ कि, निर्वाचनबाटै ओली आएका छन्, तपाईँको मोदी आएका छन्, ट्रम्पहरू आएका छन्। यो त नालायकै पनि। अमेरिकामा आज तपाईँको यो कोरोनादेखि लिएर अर्थतन्त्रको दृष्टिकोणदेखि लिएर अमेरिका आफै ध्वस्त हुँदैछ र अमेरिकामा त्यत्रो ठुल्ठुला आन्दोलनहरू भइराखेका छन् दिनै पछि भनेपछि ती राष्ट्रहरूको बोलेको यो सो महामारी पछि आउने पुस्ताले कोरोना सम्बन्धी यिनीहरूको महामारी पछि आउने पुस्ताले के भन्छ भन्नु? अब यिनीहरू त सर्वज्ञाता जस्ता देखिएका। त्यसैले यस्तो कुरा गैर जिम्मेवार कुरा गर्नु नै अख्तियार त उहाँहरूलाई यही बोलीमा लाग्नु पर्थ्यो। हेर्नुहोस्, अख्तियार भनेको तपाईँको उमेशजी भ्रष्टाचारलाई मात्रै लाग्ने, गलत चिज इन्टरप्रिटेसन गर्ने, गलत चिजलाई व्याख्या विश्लेषण गर्नेलाई तत्काल अख्तियार लाग्नु पर्छ। तर दुर्भाग्य लाग्दैन। त्यसैले यो गलत कुरा हो। अब नि हजुर, अब एमसिसी प्रधानमन्त्रीले तपाईँहरूलाई पढेर छैन, नपढेर विरोध गरे भने अब तपाईँको 8 कक्षा पढ्ने तपाईँको चाहिँ तपाईँको प्रधानमन्त्रीहरू तपाईँको एसएलसी पास पनि हो कि होइन भन्ने परराष्ट्र मन्त्रीहरू पढ्ने र हाम्रो दिनै रातै यही पढ्ने र लेख्ने र अनुसन्धान गर्ने मान्छेहरूले नपढ्ने भन्नु चाहिँ अब यो के हो? हास्यास्पद भयो। हास्यास्पद र यो दुर्भाग्यपूर्ण। तपाईँले यो ठाडै अस्वीकार गरिदिनु। अब भनिदिनुहोस्, हजुर, अब प्रधानमन्त्री ओली जुनसुकै हालतमा पनि एमसिसी पास गर्ने रणनीतिमा हुनुहुन्छ भन्ने देखिन्छ। मैले पहिला एमसिसी सकेँ अनि त्यसपछि हामी नागरिकतामा प्रवेश गरौँ होला, यो विषय पनि आइहाल्यो। प्रधानमन्त्री ओलीका पछिल्ला गतिविधि हेर्दा, संसदमा बोलेका गतिविधि हेर्दा अथवा उहाँले भेटघाट गरेका उहाँको चाहिँ पछिल्लो भेटघाटहरू हेर्दाखेरि उहाँ जसरी नै एमसिसी पास गर्ने रणनीतिमा हुनुहुन्छ, चाहे त्यो स्थायी कमिटीको बैठक सारेका कुरा हुन्, चाहे सचिवालयका बैठक एमसिसीमा छलफल गर्ने सारेका कुरा हुन्, भलै 10 गते बोलाउनु भएको छ, यो सबै हेर्दा उहाँ पास गर्ने रणनीतिमा हुनुहुन्छ। यदि पास भइहाल्यो भने
त्यो पछि नेपालको ग्राउन्डमा राजनीति कस्तो देख्नुहुन्छ? एकदम त त्यसपछि हुने अवस्था चाहिँ के छ? एकदम तपाईँले के भने मेरो सूचना प्राप्त अनुसार चाहिँ पार्टी फुटाएरै भए पनि तपाईँको एमसिसी पास गराउन खड्ग ओली कटिबद्ध छन्, जसरी नि गर्छ जति पनि कटिबद्ध छन्। तर तपाईँको अहिलेको राज्य व्यवस्था चाहिँ कूटनीतिक हिसाबले चाहिँ अत्यन्त तपाईँको यो चाहिँ नेपालकै इतिहासमा यो चाहिँ अत्यन्त अप्ठ्यारो पोजिसनमा छ, जटिल। जस्तो के छ भने अब यो नक्सा जुन तपाईँको लिपुलेख सहितको जुन निशान छाप तपाईँको हाम्रो आइसकेपछि अब भारतीयहरू अब हामी कुनै पनि वार्तामा गर्दै भारतीय मिडियामा यो छ्यापछ्याप आइसकेको छ। वार्तामा बस्न ऊ रुचि राखेको किन होइन, रुचि होइन। अब तपाईँको कुनै पनि वार्तामा बस्दाखेरि त चिठी पत्र आदान प्रदान हुन्छ। त्यो चिठी आदान प्रदान हुनु भनेको यहाँको निशान छाप त्यो नक्सा स्वीकार्नु होइन, नक्सा स्वीकार्नु। त्यसैले त्यो नक्सा सहितको चिठी पत्र कुनै पनि व्यापारिक यो तपाईँको सीमा तपाईँको यो समस्या मात्रै होइन, भोलि तपाईँको व्यापारिक यो सन्धि सम्झौता अथवा कुनै पनि सन्धि सम्झौतामा पत्रचार गर्ने र त्यस सम्बन्धी डायलगै अब हामी गर्दैनौँ। किनभने यो चाहिँ हाम्रो चाहिँ टेरिटोरी राखेर नेपालले नक्सा गरौँ, तपाईँको प्रकाशित गरौँ र निशान छाप गरौँ, तपाईँको बाहिर ल्यायो भनेपछि भारतसँगको यो कटुता छ नम्बर 1। अब अमेरिकासँग के छ भने नेपालकै हिस्ट्रीमा पश्चिमाहरू सुगौली सन्धिपछि यस प्रकारको नग्न तपाईँको बदनाम पनि तपाईँको अमेरिका भएको छ र एमसिसीका प्रकरणले चीन अत्यन्त सशङ्कित छ, क्रुद्ध छ भनेपछि यिनीहरू जताततैबाट पनि असफलता छन्। यो व्यवस्थाले दीर्घजीवन एउटा त प्राप्त गर्नै हुँदैन, यो मृत भइसक्छ, मृत भइसकेको छ अलरेडी, यो घोषित हुन मात्रै बाँकी छ। र लेखेर राख्नुहोस् खड्ग ओलीकै कार्यकालमा नै यो व्यवस्थाको सद्गति हुन्छ र यो सद्गति गरिनु पनि पर्छ। हेर्नुहोस्, किनभने यो सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र हाम्रा एजेन्डा होइनन्। कृष्णप्रसाद भट्टराईका शब्दमा यी आयातित एजेन्डा हुन्। आयातित एजेन्डाले कहिल्यै पनि के हुन्छ भने आयातित एजेन्डा पिपुलमा तपाईँले जबरजस्ती लाद्न चाहनुहुन्छ, पिपुलले त्यसलाई रिजेक्ट गर्छ। त्यसैले आज सङ्घीयता असफल भएको छ, धर्मनिरपेक्षताको बारेमा ठुलो तपाईँको जनतामा चाहिँ यसको विरोधमा छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जनमत छ। आज बरु हारी जिती यिनीहरूभन्दा बरु 100वटा राजा पाल्नुभन्दा बरु एउटा राज संस्था बरु राजा ज्ञानेन्द्रै ठिक छ भन्ने खालको जनमत पनि बढिरहेको छ। त्यो दिशामा नेपालको राजनीति अवश्य जानेछ र त्यसले मात्रै निकास लिनेछ। अहिलेका यी सम्पूर्ण प्रक्रियाहरूले चाहिँ नेपाल चाहिँ डेडलकमा गएको छ। यो सङ्क्रमण होइन कि महासङ्क्रमणमा चाहिँ नेपालको राजनीति गइरहेको छ। अनि एमसिसीको कुरा थियो नि अघि, हजुर, यदि ओलीकै हातबाट एमसिसी टेबल, ओलीकै सरकारबाट सभामुखले एमसिसी टेबल गरेर यदि पारित भइहाल्यो, पार्टी फुटेर भने त्यसपछिको अवस्था के? होइन, नेकपा एक छाउन्जेल यो पारित हुन सक्दैन। किनभने त्यहाँ प्रचण्डले बोलिसक्नु भएको छ होइन, त्यहाँ भीमरावल त सुरुदेखि नै विरोध गर्नुभएको छ, झलनाथ लगायत तपाईँको यी देव गुरुङ लगायतले सम्पूर्णले विरोध गरेपछि पार्टीभित्र उहाँ अल्पमतमा हुनुहुन्छ। पार्टीले पास गरेर चाहिँ एमसिसी पास हुँदैन, संसदले पास गरेर भयो भने संसदले पनि पास गरेर पार्टी फुटिहाल्छ। भनेपछि यो हुँदैन, पास एकदम हुँदैन। यदि भएन भने चाहिँ के हुन्छ? उहाँहरूले के भन्नुभएको छ भने यदि एमसिसी पास भएन भने अन्तर्राष्ट्रिय स्तरमा नेपाल मागिन्छ, कसैले विश्वास गर्दैन भनेपछि भोलि हाम्रा दात्री निकायहरू हामीबाट रुष्ट हुन्छन् र हामीले त्यसरी चाहिँ पैसा बाहिरबाट भित्र ल्याउने अवस्था बन्द हुन्छ, नेपाल विकासको बाटो जान छोडेर यो अन्धकारमा भासिन्छ भनेर उहाँहरू यो कुरा भनिरहनु भएको छ। अब पास नभएपछि के हुन्छ र उहाँहरूले भनेको कुरा के हो? तपाईँले पास नभएपछि के हुन्छ भने नेपालको भाग्य चाहिँ बल्ल नेपालले भाग्य खोज्न सुरु गर्छ। आज जति पनि हामीले 70 वर्षदेखि 7 सालपछि नै हामीले अनुदानको संस्कृति हामीले भित्र्यायौँ। उमेशजी कहिल्यै पनि एउटा भिखारीले मागेर आफ्नो घर बनाउँदैन र अनुदान र विदेशीको सहयोगले कुनै पनि राष्ट्रको स्वाभिमान पनि ठाडो हुँदैन, शिर पनि ठाडो हुँदैन। त्यो राष्ट्रको विकास गरेको संसारमा एउटा पनि उदाहरण छ। त्यसैले यो अनुदान र सहयोग भनेको यो चाहिँ नेताहरूलाई पाल्ने, कार्यकर्तालाई पाल्नेको लागि मात्रै सिवायो। अहिलेको यो सङ्घीयता, यो जति पनि तपाईँको संरचना छ, यो कार्यकर्ता पाल्ने संरचना हो। यसले जनतासँग के सरोकार छ? यसले विकाससँग के सरोकार छ? यसले त विकास होइन विनाश निम्त्याइरहेको। भनेपछि त्यो विदेशीहरूले विश्वास गर्दैनन् भन्ने कुरा होइन, विश्वास नगरौँ न बल्ल अनि नेपाली चाहिँ तपाईँको नेपालमा चाहिँ मौलिकता अगाडि बढ्छ। अब तपाईँको के हुन्छ भने एमसिसी फेल हुँदाखेरि के हुन्छ, एमसिसी पास हुँदाखेरि हुन्छ। यो कुरा म अलिकति राख्न चाहन्छु। एमसिसी पास भयो भने
चाइनिजहरू आक्रामक भएर नेपालमा प्रवेश गर्छन्। एमसिसी फेल हुँदाखेरि अमेरिकाले यहाँबाट चाहिँ बिस्तारै चाहिँ हात धुन्छ। यहाँबाट हात धुन्छ, अमेरिका आउट हुन्छ होइन, आउट तत्काल हुँदैन। अब यहाँबाट बिस्तारै उसले हात धुन्छ र यो सरकारप्रति यो व्यवस्थाप्रति के हुन्छ भने उसले समर्थन गर्दैन। त्यसपछि के हुन्छ राजनीति? हो, त्यसपछि के हुन्छ भने अमेरिकाले पनि बाध्य भएर तपाईँको चाहिँ पुरानो शक्ति अथवा राज संस्था लगायत यहाँको पुरानो शक्ति कमसेकम उनीहरूलाई हिजो त एउटा विश्वासको आधारमा त एउटा सर्टेन ग्राउन्डमा त खेल्न दिएका थिए। त्यो भारतले पनि पाएको थियो, अमेरिकाले पनि, पश्चिमा युरो अमेरिकनले पनि पाएको थियो। चिनिया त राज संस्थामा अत्यन्त विश्वास एकदमै उ थियो भनेपछि यो कुनै पनि दृष्टिकोणबाट यो सत्ता चाहिँ टिक्ने ठेगान देखिँदैन। अब अमेरिकाले त्यसपछि के गर्छ भने मेसिनरीमा उसको पकड्छ अनि यहाँ विभिन्न हत्या हिंसा तपाईँको गराउने। अहिले सबैभन्दा डरलाग्दो स्थिति चाहिँ नेपालमा मैले के देखिरहेको छु भने उमेशजी, यो कुरा मैले केही मिडियामा बोल्न मैले उ गरिरहेको थिएँ, मैले अहिले सम्झेँ बोल्दाखेरि पश्चिमाहरू के चाहन्छन् भने बिना नेतृत्वको बिना एजेन्डाको भिडहरूको चाहिँ विद्रोह गराउन छ। त्यसले के हुन्छ, हाम्रो राज्य व्यवस्थालाई असफल गराउने, सुरक्षा व्यवस्थालाई पनि असफल गराएर उनीहरू आफ्नो सेना चाहिँ संयुक्त राष्ट्र मार्फत सेना चाहिँ भित्र्याउन चाहन्छन्। यही रणनीतिमा माओवादी लगायतका यी विभिन्न तपाईँको कुकर्म चाहिँ उनीहरूले गरेका थिए। त्यसैले अहिले तपाईँ सडकमा पनि इङ्गित गरे बालुवाटारको एकदम उनीहरूको डिजाइनमा भइरहेको छ। यहाँ नेपालीको स्वतःस्फूर्त होइन, तपाईँको त्यहाँ नेतृत्व पनि छैन, एजेन्डा पनि छैन। त्यो के का लागि भने र त्यो बालुवाटार लगायत त्यो जुलुसले कहिल्यै पनि सिमानाको बारेमा बोल्दैन, एमसिसीको बारेमा बोल्दैन भने त्यो कसले चलाएको छ भने त्यो नेताहरूको नाम पनि आउँछ। के साँचो हो त्यो? केही नेताहरूको नाम आइरहेको छ, त्यो गलत हो। त्यो बेकार तपाईँको मुतको न्यानुका लागि दरबारिया र काङ्ग्रेसका केही नेताहरूको नाम आएको छ। यो मुतको न्यानु बाहेक सी बाहेक केही पनि होइन। त्यसमा तपाईँको मान्छेहरूको उपस्थिति त्यो कसले गरेको छ त? यिनीहरू पश्चिमाहरूले यही तपाईँको मुभमेन्ट गराउँछ। भन्नुको मतलब बिना नेतृत्व बिना एजेन्टको त्यो भिडलाई लगेर त्यसले के गर्ने, विभिन्न महत्त्वपूर्ण चिजहरूमा आगो लगाइदिने, सुरक्षा निकायलाई असफल गराउने र त्यसले के गर्यो भने संयुक्त राष्ट्रसङ्घलाई चाहिँ आकर्षित गराउनका लागि यो काम भइरहेको छ। यो चाहिँ यो गणतन्त्रभन्दा खतरनाक ढङ्गले यो आइरहेको छ। यसलाई हामीले चाहिँ बाहिर ल्याउनु पर्छ। यो स्वतःस्फूर्त आन्दोलन होइन, यो रेडिमेड हो। कहिलेसम्म जान्छ तपाईँ सातसाल कहाँ गएर टुङ्गिन्छ त यो? यहाँ 7 सालदेखि आन्दोलन रेडिमेड आन्दोलन भएका छन्। यस्ता आन्दोलन कता स्वतःस्फूर्त यो गराउने भनेकै विभिन्न हत्या हिंसा र तपाईँको आगजनी लगायत नेपालको सुरक्षा आर्मीले भन्नुहोस्, आर्मीलाई नै असफल गराउनका लागि अन्तिममा आर्मीलाई नै असफल गराउने, यो अराजक बनाउने, अराजक भिड हो यो अराजकहरूको भिड। भनेपछि यसको कुनै तुक छैन, न एजेन्डा छ न नेतृत्व छ। अनि नि तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, जस्तो यो फेल भइहाल्यो भने राज संस्थाको पुनरुदय हुनसक्छ अमेरिकन शक्तिले। त्यसपछि के हुन्छ भने हरेक तपाईँको इन्डियनले पनि खोज्न बाध्य हुन्छ, अमेरिकनले पनि खोज्न चाहिँ, किनभने स्थायी शक्ति अथवा भरपर्दो शक्ति खोज्न उनीहरू बाध्य हुन्छन्। र भारतमा पनि केही तपाईँको उसमा चाहिँ यो प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ भने उनीहरूमा चाहिँ एउटा जनमत चाहिँ तयार हुँदैछ। भने त्यो शक्तिलाई अब सबैले विश्वास गरेर फेरि त्यो शक्तिलाई स्थापना गर्ने दिन स्थापना नेपाली जनताको पनि चाहना छ। नेपाली जनताकै विश्वासको आधारले हुनु, किनभने त्यो त एकीकरण गरेको संस्था हो, यो राष्ट्रलाई त तपाईँको सङ्गठित गरेको संस्था। अनि त्यति बेला यी नेकपा र काङ्ग्रेस अहिले मूलधारका पार्टीहरू कहाँ हुन्छन् त? तिनीहरूको पोजिसन के? अब यिनीहरूको पोजिसन के हुन्छ भने 46 सालभन्दा अगाडि पञ्चको पोजिसन के थियो त्यही। अब भनिदिनुहोस् तपाईँले, यदि एमसिसी पास भएन भने यहाँ धेरैले खतरा छ। कतिपयले पैसा खाएका छन्, कतिपयको चाहिँ नि चाहे त्यो वीरेन्द्रको हत्या होस्, चाहे मदन भण्डारीको हत्या होस्, यस्ता कुराहरूको पनि कतिपय कुराहरू बाहिर चाहिँ सार्वजनिक हुने डरले कतिपय मान्छेहरू तराई छन्। त्यसकारण पनि एमसिसी पास गर्नुपर्ने पनि छ। सिआइएसँग त्यस्ता चाहिँ सूचनाहरू छन् जो त्यति बेलाका कुराहरूले गोप्य रूपमा राखेको छ र त्यो उनीहरूलाई थ्रेड दिइरहेछ भनेर पनि भने सुनिन्छ है। यो चाहिँ कतिको चाहिँ सत्य कुरा हो? तपाईँको उमेशजी, नेपालको हत्या हुनुभन्दा त्यस्ता यी गलत मान्छेको हत्या भयो भने जनताले यसलाई ताली लाउँछ। यी नायक हो नि त। अनि यो कतिको भरपर्दो कुरा हो यो? यो त तपाईँको पालेको, तपाईँको दसैँमा तपाईँको पालेको बोक हो। तपाईँ दसैँमा नकाटे कहिले काट्नु हो कि होइन? अब यो त काटिन्छ नि। गलत काम गरेपछि त्यसको दुष्परिणाम कहिल्यै पनि, एउटा उमेशजी म एउटा कुरा राख्न चाहन्छु, कहिल्यै पनि विदेशी शक्तिले
राष्ट्रवादी शक्तिसँग हात मिलाए। कुनै पनि राष्ट्रवादी मान्छे जस्तो कुनै नेपालको राष्ट्रवादी कुनै व्यक्ति छ संस्था छ भने त्यसले कहिल्यै पनि भारतको अराष्ट्रिय काम गर्दैन, अमेरिका अथवा युरोपको अराष्ट्रिय काम गर्दैन। यी अराष्ट्रिय तत्त्वहरूलाई तपाईँको जम्मा गरेपछि यिनीहरूले कामै गर्ने अराष्ट्रिय काम हो। त्यसैले यिनीहरूले एमसिसी पनि गर्छन्, बिआरआई पनि गर्छन्, भारतसँगको सन्धि सम्झौता पनि अगाडि बढाउँछन् भनेपछि यिनीहरू कहाँ छन् त? यिनीहरू मूल एजेन्डामा नभएर उनीहरूको चाहिँ सोरोगेट्सको रूपमा चाहिँ यिनीहरू देखिएका छन्। यिनीहरूले भाडा पाउँछन्, तपाईँको सत्ता पाउँछन्, भ्रष्टाचार गर्न पाउँछन्, तर एजेन्डा र त्यो बच्चामा जसरी त्यो तपाईँको सोरोगेट्स महिलाको चाहिँ कोख लिने महिलाको जसरी उसको चाहिँ आफ्नो हुँदैन, त्यसमा चाहिँ पक्कड हुँदैन, उसमा चाहिँ आफ्नो अधिकार हुँदैन, त्यस्तै यिनीहरूको यो तिनवटा एजेन्डामा पनि अधिकार छैन। यिनीहरूले सत्ता र भ्रष्टाचार गर्न मात्रै पाएका छन्। गलत काम गरेपछि त्यसको दुष्परिणाम राष्ट्रले त भोग्छ भने व्यक्तिले भोगिहाल्छ। अनि नि तपाईँले यो एमसिसीको बारेमा त भन्नुभयो, जनताले बुझे पनि, तर यो चीनको यो कम्युनिस्ट पार्टीको स्थापनाको उपलक्ष्यमा नेपालको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू र चीनका कम्युनिस्ट पार्टी नेताहरूको जुन भिडियो कन्फरेन्स, भर्चुअल मिटिङ, भर्चुअल जुन कार्यक्रम भयो, त्यसलाई पनि यहाँ मान्छेहरूले अलिकति चिनिया हस्तक्षेपको रूपमा त्यही कुरा चाहिँ भारत र नेपालको नेपाली काङ्ग्रेसको बिचमा त्यही कुरा भइदिया भए, सत्तारूढ नेपाली काङ्ग्रेस भइदिएर काङ्ग्रेस सत्तामा भएर त्यही कुरा भइदिया भए त्यसलाई कुन तरिकाले व्याख्या गरिन्थ्यो? आज चाहिँ त्यो हुँदाखेरि जस्तो पाकिस्तान, चीन, नेपाल एक ठाउँमा भएर भारत विरुद्ध लाग्ने, अमेरिका विरुद्ध लाग्ने भन्ने जस्ता कुराहरू पनि भयो रे त्यो भर्चुअल मिटिङमा भन्ने कुराहरू सार्वजनिक भइरहेछ। यो चाहिँ विदेशी हस्तक्षेप हो कि होइन, यसलाई चाहिँ कसरी लिनुपर्छ? यो गलत कुरा हो। यसरी नेपाल जस्तो असंलग्न राष्ट्रले असंलग्न नीतिको खिलाफमा जानु हुँदैन र अझ सत्तामा रहेकाले यसलाई चाहिँ संयमित हुनुपर्छ। तपाईँलाई एउटा प्रसङ्ग, तपाईँको किसिनजीको प्रसङ्ग यहीसँग म जोड्न चाहन्छु। किसिनजीले गिरिजाप्रसाद कोइरालालाई के भन्नुभयो भने, हे गिरिजाबाबु, तपाईँले हामीलाई गणेश मान्जीलाई पेले जस्तो शेरबहादुरलाई नपेल्नुहोस्, यो कमजोर छ, यसले दरबारसँग मिलेर प्रजातन्त्र बुझाउँछ भन्दाखेरि पछि शेरबहादुरबाट यो कुरा प्रमाणित भयो। किसिनजीको भविष्यवाणी प्रमाणित भयो। त्यसैले अहिले तपाईँको इन्डियाले, अमेरिकाले यी कमजोर तत्त्वहरूलाई पेल्यो भने यिनीहरू अन्ततगत चीनको शरणमा जान बाध्य हुनेछ। र लेखेर राख्नुहोस्, यो राष्ट्र चाहिँ श्रीलङ्काभन्दा पनि बढी चीनको चाहिँ प्रभावको क्षेत्रमा चाहिँ त्यसपछि जानेछ। तर यसले के गर्छ भने हाम्रो सन्तुलनलाई गुमाउनेछ। यसले गलत हुन्छ होइन। हामीले न भारतीयकरण, न पश्चिमाको इसाईकरण, न चीनको चाहिँ चिनियाकरण हामीले कसैलाई पनि गर्न दिनु हुँदैन। हामीले गर्ने भनेको सबै शक्ति राष्ट्रहरूलाई आफ्नो स्थानमा राखेर नेपालीकरण चाहिँ हामीले गऱ्यौँ, नेपालको राष्ट्रियकरण गऱ्यौँ भने यो एउटा अवसर पनि छ उमेशजी। अहिले भनेपछि त्यो गलत काम गर्यो नेकपा, गलत हो, त्यो गर्नै नहुने काम गर्यो। अब उनीहरूले त सी जिनपिङ विचारधारा लागू गर्ने भनेर यसअघि सी जिनपिङ आउँदाखेरि अथवा चीनका कम्युनिस्ट पार्टीका नेता चाहिँ अन्तर्राष्ट्रिय विभागका प्रमुख सोङतावा आउँदाखेरि नै त्यो तरिकाको उनीहरूको एउटा एग्रिमेन्ट भएको थियो। अब त्यति बेलादेखि हुँदै आएको कुरालाई यो त स्वाभाविक मान्न नि त। अब यहाँका माओवादी मुभमेन्ट भन्नुहोस्, माओवादी मुभमेन्टमा के भयो, इन्डियनहरूले यो सम्पूर्ण बाहिर ल्याएका छ। पश्चिमा त्यो त आइसक्यो कुरो, भिडियो नै चलाएको छ। एमालेमा सबैभन्दा बेसी एनजिओ र आइएनजिओ एमालेमा छ। यी त नामका मात्रै कम्युनिस्ट हुन्, तर अघि मैले सुरुमै भने नि विष्णुको कथा जस्तो कहिलेकाहीँ नक्कली विष्णु पनि सक्कली बनेर यिनीहरूलाई प्राण प्रतिष्ठा चीनले हालिदियो भने यो सक्कली कम्युनिस्ट हुन्छ। चीनले त्यो कुरा बुझेको छैन यिनीहरू यस्ता हुन् भन्ने। त्यही प्रयोगका लागि कहिलेकाहीँ उसको स्वार्थका लागि गयो भने त्यसलाई एप्रिसिएट गरिहाल्छ नि, त्यसलाई स्वीकारिहाल्छ नि। त्यसैले यिनीहरू असली कम्युनिस्ट भन्यो भने अनि तपाईँको यहाँ चिन्ता त्यस बेला बल्ल बुझ्नेछन्। तर तपाईँको उमेशजी अहिलेको नेपाली काङ्ग्रेस, भारतीय सत्ता र पश्चिमा सत्ताले कहिल्यै पनि वर्तमान परिस्थितिलाई मूल्याङ्कन गरेको छैन र वर्तमान परिस्थितिको संवेदनशीलतालाई कहिले पनि बुझेको छैन। र यिनीहरू चाहिँ तपाईँको 1990 पछिको जुन ह्याङओभर छ, तपाईँको अमेरिका नै तपाईँको सिङ्गल पावर छ भन्ने हिजोको ह्याङओभरमा यिनीहरू बाँचिरहेका छन्। यी तिनटै तत्त्व तपाईँको सुध्रिनुभन्दा विनाश हुन तयार छन्। यी सुध्रिने बाटो, नयाँ परिस्थितिमा हामीले कसरी अगाडि बढ्नुपर्छ, चीनलाई कसरी सन्तुलनमा राख्नुपर्छ, भारतलाई कसरी कुन रूपले हेर्नुपर्छ भन्ने यिनीहरूको चेतै खुलेको छैन र यिनीहरू
विनाश हुन तयार छन् तर सुध्रिन तयार छैन। अब ठिक छ हजुर। अब अलिकति नागरिकतामा प्रवेश गर्नु। तपाईँले अघि बाबुराम र त्यो गैरे कामीको पनि प्रसङ्ग ल्याउनु भएको थियो, त्यसलाई यहाँ जोड्नु होला। हजुर। यो नागरिकता प्रकरण अहिलेदेखि उठ्या विषय होइन, विगत लामो समयदेखि उठ्दै आएको छ। तर गल्ती त हाम्रो 2063 सालमै भएको रहेछ, 62-63 को त्यो अन्तरिम संविधानमै। अब तपाईँको अन्तरिम संविधानमै हामीले यो हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिने त संविधानमै रहेछ। हजुर। अब यो विषय अहिले ठ्याक्कै यही बेला उठाउनुको पछाडि कतै एमसिसी, कतै नक्सा, कतै के यदि यही बेला चीन र भारतको लद्दाखको अवस्था, यी सबै कुरासँग काहीँ न काहीँ जोडिएको छ भन्छन्। एकाएक यो विषय ठ्याक्कै यही बेला चाहिँ किन उठ्यो होइन? यो के भने अहिले तपाईँको नेपाली जनतामा चाहिँ राष्ट्रवादको झाँक्री चाहिँ जागिरे छ। यो विषय तपाईँको संविधान सभामा पनि ठुलो बहस विषय। कुनै पनि गलत चिज उमेशजी बोकेर हिँडिराख्ने हो। दुईटा तपाईँको नागरिकताको प्रावधान तपाईँको श्रोता दर्शकहरूले बुझ्नु जरुरी छ। यो वंशको नागरिकता भनेको कुनै पनि त्यसका पुर्खाले इतिहासमा गरेको उसको योगदानलाई, चाहे त्यो भाषा होस्, चाहे त्यो तपाईँको राष्ट्रको निर्माणमा होस्, अथवा कुनै पनि गीत सङ्गीतमा गरेको योगदानलाई त्यो राष्ट्रको योगदान सम्झेर वंशजको नागरिकता दिइन्छ। अङ्गीकृत नागरिकता भनेको चाहिँ त्यो राष्ट्रप्रति निष्ठा जागृत भएपछि दिइन्छ। त्यो राष्ट्रप्रति निष्ठा जस्तो बेलायतमा तपाईँको के प्रावधान रहेछ भने बेलायतको संविधानमा कुनै पनि मान्छेले अङ्गीकृत मान्छेले नागरिकता लिनका लागि 3 वर्षको प्रावधान। 3 वर्षपछि उसले अङ्ग्रेजी भाषा लेख्न, बोल्न, पढ्न सक्नुपर्ने। अर्को कुरा बेलायतको चाहिँ रीतिरिवाजप्रति चाहिँ उसको चाहिँ के हुनुपर्ने? निष्ठा हुनुपर्ने। तपाईँ त्यहाँ हिन्दू होस्, मुस्लिम होस्, उसको मुस्लिममा निष्ठा राखेर हिन्दूमा निष्ठा राखेर पाउँदैन। बेलायतको रीतिरिवाज भने क्रिस्चियन रीतिरिवाजलाई उसले निष्ठा राख्नु पर्यो, अथवा तपाईँको यो चाहिँ क्रिस्चियनहरूका पर्वहरूमा उसले चाहिँ आफूलाई शरीक गराउनु पर्यो। भनेपछि कथित तपाईँको यो डेमोक्रेसी र ह्युमन राइटका कुरा गर्ने मान्छेले बेलायतको इतिहास, बेलायतको संविधानको कुरा किन पढ्दैन? र अमेरिकामा पनि 3 वर्षकै प्रावधान छ। अमेरिका पनि यसै प्रकारको चाहिँ तपाईँको चाहिँ कुरा रहेको छ। अब भारतमा त 7 वर्षको प्रावधान छ। भारतमा अङ्गीकृत नागरिकता कुनै पनि वैवाहिक विदेशीसँग विवाह गरेपछि उसले 7 वर्षपछि, त्यसमा पनि 12 महिनासम्म चाहिँ आफ्नै राष्ट्रमा निरन्तर बसेपछि मात्रै उसले एप्लाई गर्न पाउँछ। नेपालमा किन यति सजिलो बनाइयो? यो सजिलो के भने यहाँ चाहिँ नागरिकताको आयोग कुनै बेला यसैको बारेमा हामी छलफल गरौँला। आज अलिकति संक्षिप्त कुरा मात्रै राख्न चाहन्छु। 9 सालदेखि नै आयोगहरू गठन भयो। 7 सालको क्रान्तिपछि नि यो नागरिकताको विषय खुकुलो भयो र विशेष गरी तपाईँको यो चाहिँ 62-63 को आन्दोलनपछि नि यो चाहिँ अन्तरिम संविधानमा चाहिँ यो चैत 46 साल चैत मसान्तसम्म तपाईँको नेपालमा जन्मेको मान्छेलाई वंशको नागरिकता दिने प्रावधान राखियो। र यो आन्दोलन र यी जति पनि कुरा गरेका छन् भारतीयहरूको इच्छा, पश्चिमाहरूको इसाईकरण र उनीहरूले यहाँ चाहिँ आफ्नो चाहिँ सैनिक अखडा राख्न चाहन्छन् भने भारतीयहरूलाई चाहिँ यसलाई फिजीकरण गर्न चाहन्छ। उमेशजी भन्नुको मतलब अङ्गीकृतहरूको जनसङ्ख्या बढाएर फिजीकरण गर्ने। र यो चाहिँ यो अङ्गीकृत नागरिकताको विषयमा तपाईँको यो बाबुराम कामीलाई नेतृत्व मान्ने नेपाली काङ्ग्रेस यो नेपाललाई फिजीकरण गर्न चाहन्छ। यो महाकालीको विषयभन्दा 1000 गुणा फरक छ। हेर्नुहोस् अहिले सिमाना मिचिएको तपाईँको यहाँ राष्ट्रवादको ठुल्ठुलो कुरा गर्छन्। यदि हामी नागरिक, हाम्रो नागरिक अहिले हामी चाहिँ करिब 3 करोड हामी जनसङ्ख्या छौँ। 2 करोड भारतीय जनसङ्ख्यालाई हामीले अङ्गीकृत नागरिकता हामीले दियौँ भने यो राष्ट्र रहन्छ उमेशजी। त्यसैले यो त सबैभन्दा रैथाने जातिलाई, यहाँको आदिवासी मूलवासीलाई अल्पमतमा पारेर तपाईँको बाह्य शक्ति अथवा इन्डियन नागरिकलाई बढाउने, ती नागरिक बढाएपछि भोलि जनमत सङ्ग्रह या कुनै उपक्रम आन्दोलन गरेर यो राष्ट्र भारतमा विलय गराउने प्रयत्न हो। यो अत्यन्त निन्दनीय र खेदजनक छ। र नागरिकता जस्तो संवेदनशील विषय जुन राष्ट्रियताको र यहाँको रैथाने जातिसँग जोडिएको विषय हो, यसमा कथित यहाँ तपाईँको पश्चिमाले पालेका वेश्याहरू जुन तपाईँको महिला अधिकारको समानताको कुरा गर्छन्, लैङ्गिक अधिकारको कुरा गर्छन्, उनीहरूको भाषा बोलेका छन्। यो मैले आज कडा रूपले यो राखेको छु। राष्ट्रियताभन्दा ठुलो लैङ्गिक समानता पनि हुँदैन, महिला अधिकार पनि हुँदैन,
र कुनै पनि राष्ट्रको अधिकार नै मूल अधिकार हुन्छ। राष्ट्रको अधिकारलाई खलल पुर्याउने कुनै पनि शक्तिलाई अधिकार छैन। यो नागरिकताको यो अङ्गीकृत नागरिकताको विषय नेपालले कडाइ गर्नुपर्छ। 7 वर्ष मात्रै होइन, अझ 15 वर्ष गर्नुपर्छ। यसले के हुन्छ भने अङ्गीकृत नागरिकतामा हामीले कडाइ गऱ्यौँ भने चाहे तपाईँको पुरुष होस् चाहे महिला होस्, त्यसले विदेशी महिला बिहा गर्न निरुत्साहित हुन्छ र यहाँको मौल या रैथाने तपाईँको जाति चाहिँ के हुन्छ भने त्यसको चाहिँ संरक्षण हुन्छ। त्यसले मात्रै तपाईँको यो के गर्छ भने नेपालको दीर्घजीवनलाई त्यसले मात्रै अगाडि बढाउँछ। अब नि हजुर अङ्गीकृतको विषयमा हजुर 62-63 को आन्दोलनपछि 63 को अन्तरिम संविधानमा जुन कुरा राखियो एकदम लचक एकदम त्यो खुला र तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो अङ्गीकृत नागरिकलाई बढावा दिन राखियो। त्यो किन के थियो कारण त्यहाँनिर? त्यो के कारण थियो भने हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्र 12 बुधेकै एकदम। तपाईँलाई यो एउटा मैले कुरा सम्झेँ, राजा वीरेन्द्रको हत्या हुनुमा पनि नागरिकता प्रकरण यो पनि एकदम चर्चाको विषय सर एकदम के थियो भने अब यो कुरा अलिकति श्रोताहरूले बुझ्नु जरुरी छ। हजुर तपाईँको के छ भन्दाखेरि जुन नागरिकताको तपाईँको विधेयक चाहिँ अर्थ विधेयकको रूपमा ल्याइएको थियो। अर्थ विधेयकको रूपमा ल्याइसकेपछि गिरिजाप्रसाद कोइरालाले मेरा चाहिँ 22 करिब 25 जना चाहिँ मधेसबाट आउने सांसदहरू छन्, मेरो सरकार गिराउँछन् र राजा वीरेन्द्रसँगै सल्लाह गरेर र राजेश्वर देवकोटासँग सल्लाह गरेर राजेश्वर देवकोटाले मिडिएटर गर्नुभयो। यसलाई तपाईँको के भने सर्वोच्चमा पठाउँ। त्यसपछि विश्वनाथ उपाध्याय चाहिँ त्यहाँको प्रधान न्यायाधीश हुनुहुन्थ्यो र सर्वोच्चमा गएपछि विश्वनाथ उपाध्यायले त्यो नागरिकता अर्थ विधेयकको रूपमा आएको थियो, त्यसलाई खारेज गरेपछि जोगियो। भनेपछि गिरिजाप्रसाद कोइरालालाई मन थिएन त्यो? होइन, गिरिजाप्रसाद, राजा वीरेन्द्र, राजेश्वर मिलेर तपाईँको विश्वनाथ मिलेर राजाले तत्काल रोक्न मिल्ने अवस्था थिएन त्यो? होइन, अब माथिल्लो सदनबाट राजा कहाँ गयो, त्यसपछि राजाले तपाईँको विचाराधीन भनेर सर्वोच्चमा पठाएपछि त्यो चाहिँ खारिज भएको थियो। हेर्नुहोस्, त्यसमा तपाईँको हामीले इतिहासलाई कहिले पनि अन्याय गर्नु हुँदैन। गिरिजाप्रसादले पनि राजा वीरेन्द्रसँगै सल्लाह गरेर तपाईँ विश्वनाथ, राजेश्वर यी 4 जना मान्छेहरूले मिलेर चाहिँ त्यो नागरिकता विधेयकलाई चाहिँ असफल गराएका थिए। 62-63 भने वीरेन्द्रको हत्या त्योसँग पनि जोडिन्छ? जोडिन्छ, खम्पा विद्रोहसँग जोडिन्छ, शान्ति क्षेत्रको प्रस्तावसँग। तीनटा विषय चाहिँ राजा वीरेन्द्रको हत्याको चाहिँ प्रमुख विषय। अब भनिदिनुहोस् तपाईँले 62-63 सालको अन्तरिम संविधानमा एउटा हातमा सिन्दुर र एउटा हातमा नागरिकता मैले भनिहालेँ त्यो थियो, तर 72 सालमा चाहिँ नि त्यही कुरालाई किन राख्नु पर्यो? काङ्ग्रेसले किन बोकिरहेको छ? अहिले काङ्ग्रेसले सर्वसम्मत जस्तै बनाइसकेको, विरोध गर्ने कोही पनि देखिँदैन। काङ्ग्रेसले त्यसलाई सर्लक्कै बोक्ने, मधेसवादीहरूले त्यसलाई सर्लक्कै बोक्ने, नेकपाले भलै त्यो 7 वर्षको चाहिँ एउटा अवधि राखेको छ, तर त्यही नेकपाको सांसद नेता जो राज्य व्यवस्था समितिको सभापति पनि छिन् शशि श्रेष्ठ, उनले चाहिँ विदेशी ज्वाइँलाई पनि नागरिकता पाउने व्यवस्था गर्नुपर्छ भनेर त्यहाँ त्यसको लबिङ गरिरहेको कुराहरू सार्वजनिक भइरहेको छ। तपाईँको यो के भने चाहे महिला होस्, जस्तो महिलाले चाहिँ त नेपाली महिलाले विदेशीसँग बिहा गरोस्, चाहे पुरुषले विदेशीसँग वैवाहिक सम्बन्ध गरेको होस्, दुवैलाई एउटै प्रावधान हुनुपर्छ। ज्वाइँले त छैन नि अहिलेसम्म? होइन, 7 वर्षकै प्रावधान हुनुपर्छ। त्यसले एउटा समानता पनि हुन्छ र हाम्रो के भने हाम्रो भारतसँग त रोटी बेटी त सम्बन्ध छ नि। उमेशजी, भारतमा जे व्यवस्था छ त्यही लागू गरौँ न, काङ्ग्रेसलाई पनि खुसी होला। काङ्ग्रेसले त आज फरक मात्र राखिहाल्यो। होइन, राखोस्। तपाईँको मैले काङ्ग्रेसलाई के सुझाव दिन्छु भने उहाँहरूको चाहिँ एकदमै मधेसवादी त भारतसँगै निकट छन्, काङ्ग्रेस पनि भारतसँगै बढी निकट छ, पश्चिमासँग निकट छ भने भारतसँग समान खालको व्यवस्था हामीले गऱ्यौँ भने उहाँहरूलाई टाउको दुखाइ के हुन्छ? तर नि मैले यहाँनिर जान्न खोजेँ क्या, यो कुरा किन भारतसँग मात्रै जोडिन्छ, के अरे मधेससँग मात्रै जोडिन्छ? मधेसका कतिपय मान्छेहरूसँग, थिङ्क ट्याङ्कसँग त्यहाँका मैले कुरा गर्दाखेरि ए बाबा यो अङ्गीकृतलाई सधैँभरि मधेससँग नजोडिदिउँ, यो तिब्बतसँग पनि हुनसक्छ, यो एकदमै चीनसँग जोडिएका ठाउँमा पनि हुनसक्छ, जतासुकै विदेश अझ अमेरिका युरोपबाट पनि मान्छेले बिहे गरेर ल्याइरहेको हुन्छ, तर किन भारतसँग जोडेर सधैँभरि मधेसीलाई मात्रै यो कुरामा चित्रित गरिन्छ भनेर उहाँहरूको आपत्ति छ? यो भन्नु होइन, यो अब तपाईँको आउनुपर्छ। जस्तो तपाईँको भारतसँग हाम्रो रोटी बेटीको सम्बन्ध छ, तपाईँको चीनसँग अथवा अहिले स्वशासित क्षेत्र तिब्बतसँग तपाईँको ढिँडो रोटो र बेटीको सम्बन्ध छ। यदि तपाईँको चिनियाहरूले साँच्चीकै नेपालमा चाहिँ आफ्नो प्रभाव बढाउन चाह्यो भने 50,000 अथवा 1.5 लाख मान्छे चाहिँ हाम्रा उत्तरतिरका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीसँग बिहा गरेर त्यो चाहिँ रोटो र तपाईँको ढिँडो यो चाहिँ बेटीसँग सम्बन्ध भएर अगाडि आयो भने नेपालले यो धान्न सक्छ?
त्यसैले यो दुईटा विशालतम तपाईँको क्षेत्रफल भएका विशाल जनसङ्ख्या भएका राष्ट्रलाई हामीले आफ्नो अस्तित्व स्वतः जोगाउनका लागि पनि नागरिकता विधेयक अङ्गीकृत यो नागरिकताको विषयलाई कडा गर्नुपर्छ र यसलाई निरुत्साहित गर्नुपर्छ। चाहे पुरुषले गरेको होस् चाहे महिलाले विदेशीसँग बिहा गर्ने कुरालाई हामीले कडाइ गर्नुपर्छ। राष्ट्रियताको विषय कुनै महिला सर्टेन तपाईँको चाहिँ सानो तपाईँको ग्रुपको महिला र पुरुषको चाहिँ विषय हुँदैन। राष्ट्रियताको विषयलाई मूल मुद्दा बनाउनुपर्छ अनि मात्रै नेपालको चाहिँ दीर्घ जीवन चाहिँ नेपालले प्राप्त गर्न सक्छ। अब राष्ट्रियताको सवालमा कुरा गर्दाखेरि हामीले अहिलेसम्म भूगोलको मात्रै कुरा गरिरहेको थियौँ कि हजुर, जस्तो त्यो कालापानीको लिपुलेको लिम्पियाधुराको धेरै कुरा गऱ्यो। अब भूगोलको मात्रै कुरा गर्दाखेरि अब फेरि जनताको पनि कुरा गर्नुपर्ने बेला भएको हो, नागरिकको पनि कुरा गर्नुपर्ने बेला भएको हो। यो त राष्ट्रियतासँग जोडिएको छ। त्यही त अब यो नागरिकताको राष्ट्रियतासँग जोडिएको छ। तराईकै मान्छे बिहारी तपाईँको आएर चाहिँ 1 करोड बिहारी तराईमा बस्यो भने तराईको रैथाने मधेसी अथवा तराईवासीको सुरक्षा हुन्छ। अब यही प्रसङ्गमा सरिता गिरीकै कुरा जोडौँ न, उहाँ अङ्गीकृत नागरिकताधारी। अब भोलि अर्को सरिता गिरी बी कोही आउला, ऊ पनि अङ्गीकृत नागरिकताधारी, त्यस्तै मान्छेहरूको सदनमा बोलवाला भयो भने हुन्छ के त्यसपछि? होइन, त्यो पछि के भने नेपाल जसरी सिक्किमको चाहिँ संसदले सिक्किम नेसनल कङ्ग्रेसले जसरी पास गरेर तपाईँको चाहिँ भारतमा विलय गयो त्यही विलय गराउने डिजाइनमा नै यी कुराहरू आयो। भनेपछि आशंका त्यही हो तपाईँहरू? एकदम आशंका मात्रै होइन, यो यथार्थ परिणत गराउने उनीहरूको सुदूर रणनीति हो। अब नि यही विषय हो, यस्तो विषयमा काङ्ग्रेसले किन यस्तो कुरा बोकिरहेछ? काङ्ग्रेस त पटक पटक जनताबाट अनुमोदित भएर सरकार चलाएको देशकै पार्टी भनेर भन्ठान्छन् नि त मान्छेले। मधेसवादी दलहरू पनि त्यस्तै ठान्छन्। अहिले त जनता समाजवादी भएका छन्, उनीहरू पनि उपेन्द्र यादव र बाबुराम भट्टराईले त प्रष्टसित मुख खोले राजेन्द्र महतो बोलिरहेछन्। काङ्ग्रेसका सांसदहरू र उनीहरूको भर्सन एउटै आउनुको पछाडि के यिनीहरू सिक्किम बनाउन चाहन्छन् नेपाललाई? अब उहाँहरूको तपाईँको सिक्किम होइन कि फिजीकरण गरेर पछि सिक्किमीकरण गर्ने हो। यिनीहरू तपाईँको के भने उमेशजी, अब काङ्ग्रेसमा अहिले कुनै भट्टराई जस्तो, गणेशमान जस्तो, बिपिनी जस्तो कुनै नेता छ? यत्रो एमसिसी लगायत यत्रा विवादमा कुनै युवा नेताहरू छन्? 16 ग्रेड छन् विदेशीका। उनीहरूको सरिता गिरी त इमान्दार भन्नुहोस् न, उसले त देखेको कुरा भन्नुहोस्। यिनीहरू यो काम यी नबोल्ने सरिता गिरी हुन् र अहिले यो अङ्गीकृतमा त बोल्ने सरिता गिरीको रूपमा चाहिँ आइसकेको। त्यसैले यो अत्यन्त खेदजनक र निन्दनीय कुरा हो। यो चाहिँ काङ्ग्रेसको के हो भने उमेशजी, विनाशकाले विपरीत बुद्धि। तर मान्छेले के भन्न थाल्यो भने काङ्ग्रेसले यो हदसम्म गिर्यो भने अब काङ्ग्रेस भन्ने नै रहन्न कि भनेर मान्छेले विश्लेषण गर्न थाल्यो। यो कतिको साँचो? होइन, यो किन रहनु पर्यो उमेशजी? जसले भाषाको कुरा उठाउँदैन, जसले सिमानाको कुरा उठाउँदैन, जसले नागरिकताको विषय उठाउँदैन, जसले धर्मको कुरा उठाउँदैन, जसले नेपालको मौलिकताको तपाईँको जुन आस्था छ राष्ट्रियताको त्यो उठाउँदैन भने यस्तो पार्टी राष्ट्रका लागि बोझ हो। यो त काङ्ग्रेस त अहिले चिहानमाथि उभिएको छ। यो त अब दाह संस्कार हुन मात्रै बाँकी छ। यस्तो तरिकाले कसैले गर्छ? अहिलेको नयाँ पुस्ता, युवा पुस्तामा कस्तो कस्तो प्रविधि र कस्तो तपाईँको मानिसहरूमा आइसकेको छ, कस्तो किसिमको चिन्तन प्रणाली विकास भइरहेको छ। अब 7 साल 46 सालका तपाईँको थोत्रा गीत गाएर कसैले भोट हाल्छ? त्यसैले यो कुरामा काङ्ग्रेस सचिँदैन। काङ्ग्रेस सचिएन भने काङ्ग्रेस कोमिन्ताङ हुन्छ, काङ्ग्रेसको विनाश सुनिश्चित छ। कोमिन्ताङको बाटोमा छ। अब एउटा अन्तिममा तपाईँले अघि घोइरेकामीको कुरा गर्नुभएको थियो, त्यो प्रसङ्ग कहाँनिर जोड्नु भएको थियो? मैले फेरि त्यो तपाईँले त्यहाँबाट अलिकति अन्तै मोडेँ। अहिले तपाईँको घोइरेकामी भनेको नेपाली काङ्ग्रेसको ठुलो तपाईँको चाहिँ एउटा योद्धा, पुरानो तपाईँको पश्चिमतिरको चाहिँ तपाईँको नेता। आज ऊ बिरामी छन्, त्यसलाई काङ्ग्रेसले हेर्दै हेरेको छ। अस्पतालमा बिरामी भएर चाहिँ लडिरहेका छन्, त्यसलाई हेर्दैन। अर्को बाबुराम कामीलाई बोकेर अङ्गीकृत नागरिकतामा चाहिँ घोइरेकामी त बिरामी मात्रै छन्। अब यो बाबुराम कामी बोक्ने काङ्ग्रेसको चाहिँ के हुन्छ भने त्यो बाबुरामसँगै चाहिँ तपाईँको मृत्यु हुन्छ। बाबुराम त कतिवटा बाबुरामले पार्टी चाहे, बाबुराम जस्तै हो। यो बेलामा बिपी कोइराला जेलमा बस्दा पनि अपोजिसनको लिडर हुन्। काङ्ग्रेसले के गर्छ भन्ने, काङ्ग्रेस जेलमा रहे पनि, प्रवासमा रहे पनि, जहाँ रहे पनि काङ्ग्रेस विपक्षको भरपर्दो शक्ति थियो। आज यो च्युत भएर यस्तो तपाईँको गाई जात्रामा उत्रिएको छ। यसको विनाश
कसैले ईश्वरले पनि रोक्न सक्दैन। अब भनिदिनुहोस्, अबको देशको निकास कसरी हुन्छ, अब के कुन तरिकाले देशको राजनीतिक गतिविधि अगाडि जान्छ र कहाँबाट कस्तो कस्तो प्रभाव पर्न सक्ने सम्भावना देख्नुहुन्छ र यो सबैलाई चिर्न सक्ने नेतृत्व या त्यो राज संस्था हो या यो नेकपा हो या अरू कुनै शक्ति तपाईँले देख्नु भएको छ? अब कसरी यो चाहिँ जुन अटस मटसको अवस्थामा देशको राजनीति छ नि यसको निकासको बाटो पेशा निरोलाले के देख्नु भएको छ? एकदम निकासको बाटो भनेको अब हाम्रो के हुनुपर्छ भने धर्म, संस्कृति, परम्परा र तपाईँको यो उद्योग धन्दादेखि लिएर सम्पूर्ण रूपले चाहिँ उदयमान दुई राष्ट्रको चाहिँ हाम्रो चाहिँ छिमेक मैत्री नीति हुनुपर्छ, बाह्य सन्तुलन हुनुपर्छ, नम्बर 1। नम्बर 2, अहिलेसम्म निषेध र प्रतिशोधको जुन राजनीति भित्र्याइएको छ, चाहे दलभित्र होस् चाहे राज्यभित्र होस्, यसको अन्त्य हुनुपर्छ। नेपालको राष्ट्रियताको भरपर्दो र परम्परागत शक्ति राज संस्थालाई चाहिँ एउटा अभिभावकीय भूमिकामा हामीले स्थापित गर्नुपर्छ र दलहरूलाई पनि यस्तो नाङ्गो नाचैन। राज्य व्यवस्था आज तपाईँको निरुपाय छ। आज अख्तियार भन्नुहोस्, सेना भन्नुहोस्, प्रहरी, यिनीहरूको अरौटे भरौटे होइन, त्यसलाई पनि एउटा सशक्त र तपाईँको एउटा महत्त्वपूर्ण तपाईँको भूमिकामा यी राज्य व्यवस्थाका संयन्त्र, न्यायालयदेखि लिएर यी सम्पूर्णलाई चाहिँ स्थापित गर्नुपर्छ। यिनीहरूको महत्त्व र यिनीहरूको भूमिका बढाउनुपर्छ। दलको भूमिका चाहिँ सिर्फ जनतामा जाने एउटा तपाईँको सहजकर्ताको रूपमा मात्रै राख्नुपर्छ। दल नै सार्वभौम सत्ता हुन् भन्ने यो थाङ्ने विश्वासलाई हामीले तोड्नुपर्छ र नेपाल यही बाटोमा जाँदैछ। यही बाटो मात्रै नेपालले आफ्नो अस्तित्व पनि बचाउँछ र सम्पूर्ण शक्ति राष्ट्रहरूको सन्तुलनलाई पनि यसले कायम गर्छ र नेपाल चाहिँ एउटा आफ्नो मौलिक धारमा चाहिँ फेरि फर्कनेछ। म चाहिँ यही विश्वास व्यक्त गर्न चाहन्छु। हस् पेशाजी, यो प्रतिकूल समयमा अझै पनि लकडाउनै कायम छ। हजुर, यस्तो बेलामा पनि हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ जनतालाई सुसूचित पार्ने तरिकाले व्यक्त गर्नुभयो, यसलाई तपाईँलाई हार्दिक धन्यवाद छ। ल एकदम, म पनि तपाईँलाई धन्यवाद।